जिल्लामा जन्मेर उहाँले नेपाली कांग्रेसको जिल्ला कार्य समिति महिला संघको जिल्ला सभापति हुँदै महासमिति सदस्य हुँदै लामो समयदेखि 46 सालदेखि अत्यन्तै क्रियाशील हुनुहुन्थ्यो पार्टीमा र चाहिँ उहाँ चाहिँ एकदमै एउटा जनजातिको चाहिँ परिवेशबाट हुर्किएको भए तापनि अत्यन्तै अब सबैसँग मिल्ने खालको र उहाँ चाहिँ आफ्नो जिल्लामा ग्रासरुटमा तल्लो लेभलमा सबैसँग मिलेर बुझेर काम गरिरहेको एउटा स्थापित नेता हो त्यो नेतालाई आज काङ्ग्रेसले गुमाउनु त परेकै छ काङ्ग्रेस मात्रै होइन कि अब मुलुकले एउटा अत्यन्तै राजनीतिक क्षेत्रमा क्रियाशील एउटा महिला नेत्री गुमाएको छ यसले चाहिँ हामी सबै लोकतन्त्रवादीहरूलाई स्तब्ध बनाएको छ र उहाँको हामी आज यहाँ चाहिँ स्वागत भएपछि यहाँ आज घाटमा आएका छौँ वास्तवमा सबैले उहाँले कुन तरिकाले काम गरेर सिक्नुभयो एउटा महिला भएर पनि त्यो परिवेशमा 46 सालै भन्दाखेरि त्यो बेलामा चाहिँ महिलाहरू कति सक्रिय हुन्छन् गाउँमा कसरी हुन्छन् भन्ने अप्ठ्यारो स्थिति पार गरेर उहाँले चाहिँ काम गराइदिनु भयो यो कुरा सबैले सिक्नुपर्छ भन्ने